Namaste! You're watching Kantipur TV HD. This is me, Sandeep Chhetri, and कार्यक्रम को नाम हो What the Flub. Alright, welcome to What the Flub. Thank you very much. Thank you very much. Especially thank you to frontline officers who's working so hard to save our life. सेवा मनी ट्रान्सफर को साथमा अग्रपन्थीमा रहेर हाम्रो जीवन रक्षाको निमित्त काम गर्नुहुने सम्पूर्ण मानवहरूलाई नमन। विशेष त हामी विश्व नर्स दिवस मनाइरहेका छौँ र यो नर्सिङ पेशामा लागेर हामीलाई जीवन दिनुहुने, हाम्रो जीवनको रक्षा गर्ने ती सम्पूर्ण नर्सहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी भेरी मच। हामीलाई जीवन दिनको निमित्त अहोरात्र खटिने ती नर्सहरूको बारेमा चाहिँ एउटा कुरा मलाई भन्न मन लाग्यो। यहाँ हाम्रो जीवनको निमित्त अहोरात्र खटिने ती नर्सहरूलाई चाहिँ जीवन यापन गर्न त्यस्तो सजिलो चाहिँ छैन रे। यहाँ दे आर भेरी लेस पेड। सो ती सम्पूर्ण हस्पिटल्सहरू जसले यी काबिल नर्सहरूलाई लिएर आफ्नो हस्पिटल चलाइरहनु भएको छ, उहाँहरूलाई हाम्रो हार्दिक रिक्वेस्ट, त्यो हस्पिटल राम्रो चल्नमा यी काबिल नर्सहरूको पनि योगदान छ नि है। सो त्यसकारण तपाईँहरूले अलिकति उहाँहरूको जीवनयापनको बारेमा सोचिदिनु होला है। हुन्छ नि, सजिलो होस् उहाँहरूको जीवन, दिमागमा कुनै पनि किसिमको टेन्सन नहोस्। त्यो नर्स जब काम गरिरहनु भएको हुन्छ, उहाँले काम गरिराख्दाखेरि घर भाडा तिर्नुपर्ने, बच्चाको फी, ल न त्यो घर चलाउनु लागि मैले त्यहाँबाट अलिकति पैसा सापट ल्याएँ, त्यो सापट तिर्नुपर्ने भन्ने दिमागमा मात्र आइरह्यो भने त बिरामीको उपचार गर्दा गर्दा त्यो बिरामी नै सोचमा जान सक्छ। ओके, सो प्लिज लेट्स थिङ्क अफ इट। हम्बल रिक्वेस्ट प्लिज है। ओके, राम्रो सोचिदिनु होला अनि सोचेको अनुसार गरिदिनु होला है। हुन त हाम्रो देशमा राम्रो सोच्ने मान्छेहरू चाहिँ छन्, तर सोचेअनुसार कामै नगर्ने मान्छेहरू चाहिँ धेरै छन्। सरकारले पनि त सोचे होला नि, योपालि त हाम्रो जनतालाई भेन्टिलेटर चाहिन्छ होइन, अक्सिजन चाहिन्छ, बेड चाहिन्छ, सोचेर मात्रै के गर्नु। खै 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 नेताजीहरू, नेताजीहरू, हामी नेपाली जनता अहिले कोरोनाबाट प्रताडित भइरहेको अवस्थामा अक्सिजन चाहिएको छ, भेन्टिलेटर चाहिएको छ, अस्पतालको बेड चाहिएको छ, तपाईँहरूलाई चाहिँ कुर्सी चाहिएको छ। के हो यो? के हो यो? अब केही समयपछि चुनाव त आउँछ होइन? आउँछ नि है है, सधैँ यस्तै त हुने भने चुनाव आउँछ नि। अनि चुनावमा तपाईँहरू कुन मुख लिएर हामी कहाँ भोट माग्न आउने? त्यो बेला त कोरोना सकिसकेका हुन्छ, मास्क पनि खासै लाउनु पर्दैन होला। अनि मास्क नलाएको मान्छेलाई त हामी चिनिकन त्यही बेला राम्रोसँग कारवाही गर्न सक्छौँ नि त फेरि। त्यस कारण विचार गर्नुहोस् है, विचार गर्नुहोस्। जे रोप्नुहुन्छ त्यही फल्छ बाबा। जे रोप्नुहुन्छ त्यही फल्छ। तपाईँहरू जे चेन्ज गर्न मन लाग्छ चेन्ज गर्नुहोस्। प्रधानमन्त्री चेन्ज गर्न मन लाग्छ चेन्ज गर्नुहोस् यार, राष्ट्रपति चेन्ज गर्न मन लाग्छ चेन्ज गर्नुहोस् यार, सचिव चेन्ज गर्न मन लाग्छ चेन्ज गर्नुहोस्, राजदूत चेन्ज गर्न मन लाग्छ चेन्ज गर्नुहोस्, जे जे चेन्ज गर्न मन लाग्छ चेन्ज गर्नुहोस्। सबैभन्दा पहिला आफ्नो नियत चेन्ज गर्नुहोस्। राइट, बिन्ती छ, अहिले हामीले हात जोडिरहेछौँ, केही समयपछि तपाईँहरू हाम्रो घर दैलोमा आएर हात जोड्नुपर्छ। त्यसपछि हामीले उल्टो नमस्कार कसरी दिन्छौँ थाहा पाउनुहुन्छ। अलराइट, ओके, यति भनिसकेपछि त कुरा बुझ्नुभयो होला, राम्रोसँग बुझ्नुहोस्। ओके, यो मेरो मात्रै आवाज होइन, हामी सबैको आवाज हो। अलराइट, अब चाहिँ हामी
एकैछिन विश्राम गर्न चाहन्छु. We are going for our first commercial break. We'll be back, and there's a lot more when we come back. सेवा मनी ट्रान्सफर को साथमा Hello, welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा देखिएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौं. समाचार यस प्रकार छन्. संसदको अर्को बैठक वैशाख 30 गते बस्ने. अब 30 गते बसे पनि बस्नुस्, 35 गते बसे पनि बस्नुस्, 36 गते बसे पनि बस्नुस्, जति गते बस्न मन लाग्छ बस्नुस्. तपाईहरु बसेर खासै केही उपलब्धि हुनेवाला छैन. त्यसकारण जहिले बस्न मन लाग्छ बस्नुस्. यस्तोसँग बस्नुस् कि त्यो बस्ने ठाउँमै ठेला उठोस्, टन टन दुखोस्. त्यो दुखिसकेपछि अलिकति महसुस हुन सक्छ होला तपाईलाई नेपाली जनताको मन कस्तो दुखिरहेको छ. बस्नुस्. अब बसे बस्नुस्, उठे उठ्नुस्, ढले ढल्नुस्. तपाईहरुको बसाइ उठाइ र ढलाइबाट हामीलाई केही उपलब्धि हुनेवाला छैन भन्ने कुरामा हामी ढुक्क छौं. त्यसकारण हामी श्री पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छौं. 30 गते बस्ने भनेको बैठकमा तपाईहरु सबैको बस्ने ठाउँमा पिलो आओस् ताकि बस्ने गाह्रो होस्. यति मात्रै भन्न सक्छौं. संक्रमितको खानामा राजनीति. संक्रमितको खानामा समेत राजनीति. कोरोना संक्रमितलाई 2 छाक खाना खुवाउन पनि दाताको भर परेको भन्दै आलोचना भएपछि प्रदेश सरकारले प्रादेशिक अस्पताल जनकपुरलाई आफ्नै कोषबाट खाना उपलब्ध गराउन निर्देशन दिएको छ. अब प्रदेश सरकारले प्रादेशिक अस्पताललाई आफ्नै कोषबाट खाना खुवाउनुस् भनेर आदेश दिएको छ. आफ्नै कोषबाट. यो खबर सुन्ने बित्तिकै कोरोनाबाट प्रताडित बिरामीहरूले मनमा नै सोच्दैछन् र भन्दैछन् कि भइगयो छोडिदिनुस्. तपाईहरुको औषधिले त खासै केही गरिरहेको छैन. तपाईहरुको कोषबाट आएको खाना खायो भने त हाम्रो होस गुम्न सक्छ. त्यसकारण त्यो कोष जुन छ भन्ने अनुमान लाउनु भएको छ, हामीलाई लाग्छ त्यो कोष पहिला नै खोसाखोस भइसकेको छ. त्यसकारण खोसाखोस भइसकेको कोषबाट आएको खाना खायो भने हाम्रो होस जान्छ. त्यसकारण हामी घरबाटै खाना ल्याएर खान्छौँ. हजुर, कष्ट नगर्नुस्. अवस्था यस्तै हुन सक्छ. अस्पतालमा छैन अक्सिजन प्लान्ट, उद्योगमा चिकित्सकको लगानी. यस, यो अस्पतालमा अक्सिजन प्लान्ट भइदिएको भए त अक्सिजन प्लान्टबाट सिधै भेन्टिलेटरमा आइसियुमा अक्सिजन दिन मिल्थ्यो. तर त्यसो गर्दाखेरि बाहिर अरूले कसरी लगानी गर्ने अनि चिकित्सकहरूले अस्पताल मात्रै जाँचेर त भएन नि. यो उहाँहरूले बाहिर पनि लगानी गर्नु पर्यो. मलाई लाग्छ यी चिकित्सकहरूको पेन्सन प्लान हुन सक्छ. हे भगवान, हाम्रो देशको नियम अस्पतालमा जे हुनुपर्छ त्यो नभएर त्यो चीज बाहिरै उत्पादन भइरहेको छ. हेर्नुस् यस्तो यस्तो भइरहेको छ. यो दोस्रो लहर हो, तेस्रो पनि आउन सक्छ. यसमा पनि हामी यस्तै गुनासो गरेर बस्ने, अरु के नै गर्न सक्छौं. ई सेवा मनी ट्रान्सफरको साथमा अक्सिजन र अस्पतालको सहज व्यवस्था गर्न सर्वोच्चको अन्तरिम आदेश. सर्वोच्चको आदेशलाई म सल्युट गर्न चाहन्छु. तर हाम्रो नेपालमा सबैले आदेश मात्र दिने. सर्वोच्चले पनि आदेश दिने, प्रधानमन्त्रीज्यूले पनि आदेश दिने, स्वास्थ्य मन्त्री र मन्त्रालयले पनि आदेश दिने. तर यो दिएको आदेश मान्ने चाहिँ कसले?
खालि आदेशै दिने आदेश दिएको मानेको छ कि छैन हेर्ने कि नहेर्ने के गरे यो दर्शकबिन अहिले अवस्था भयावह नै छ भयभीत हुनुपर्ने समय आएको छ तर पनि हौसला सबैभन्दा ठुलो औषधि हो यो भयावह अवस्थामा जुन अक्सिजन र अस्पतालको अभाव भइरहेको छ यही अभावबाट ग्रसित एक मानिससँग हामीले कुराकानी गरेका छौँ हेरौँ उहाँको भनाइ त्यस्तै नमस्ते को भना हुनुहुन्छ तपाईको श्रीमती कस्तो छ त उहाँलाई अहिले कस्तो छ भन्ने मैले हेर्न पाएको छैन 2 दिन त मैले त्यही राखेको थिएँ मैले त्यही राखेर अक्सिजन दिएको थियो अनि पछि लगायो भित्र हेर्न पाएको छैन भित्र राखेको छ ठीक छ होला ठीक छ डाक्टरलाई सोधेको ठिक छ भन्छ सास फेर्न गाह्रो भयो बुढा भन्दै थिए अनि अक्सिजन लाएर त्यहाँ राखेको थियो भित्र चाहिँ अब चाहिँ डाक्टरलाई भनेको अक्सिजन त्यो सकिन लाएर अर्को अक्सिजन खोजेर ल्याउनु हामी सक्दैनौँ भनेको छ आफूले फेर्ने सासबाट अलिकति त्यसलाई दिन पाए नि हुन्थ्यो नि त्यो मिल्दैन अब अक्सिजनको मान्छे चिनाएको छैन कोही पनि ठिक हुन्छ होला ठिक हुन्छ ठिक भएपछि चाहिँ त्यसलाई म धरारा घुमाउनलाई जान्छु धरारा कस्तो राम्रो भने है धरारा कस्तो राम्रो भने भनेर जतिखेर धरारा जाने भन्दै अन्त धरारा रानी पोखरी सबै घुमाउँछु कस्तो राम्रो बनाएको छ है धरारा है रानी पोखरी कस्तो राम्रो बनाएको छ नि यस्तो राम्रो चिज बनाउने सरकारले त अस्पताल पनि राम्रो बनाइदिएको हुन्थ्यो नि है सजिलो हुन्थ्यो अक्सिजन सक्यो भने चाहिँ अब साथीभाइले भनेको छु खै मेरो मात्र होइन सबै आत्तिरहेछन् सबै छटपटाइरहेछन् खालि म छटपटाएको मात्रै देख्छु आत्तिएको देख्छु मैले देखेको चिज सरकारले नेताहरूले देखेको पनि राम्रो हुन्थ्यो नि है मैले देखे जस्तो देखिदिनुहोस् न गाह्रो छ ई सेवा मनी ट्रान्सफर को साथमा लेट्स गो फर अनदर न्यूज करदाताको पैसामा महानगरको मनपरी नेताका प्रतिष्ठानलाई अनुदानको ओहिरो यो हाम्रो देशमा यो एकदम साधारण कुरा हो भाइ
तपाईँ पहिला यो कुरा बुझ्नुहोस्, त्यो प्रतिष्ठान कसको हो? नेताको। सो नेताको प्रतिष्ठानमा अनुदान नआए कसको प्रतिष्ठानमा आउँछ त? कहाँ आउँछ त पैसा? तपाईँको घरमा। त्यसकारण यस्ता समाचारहरू पढिराख्दाखेरि मलाई खासै उपलब्धिमूलक समाचार हो यो भनेर पनि के भन्नु, सबैलाई थाहा भएकै चिज समाचार कसरी हुनसक्छ भनेर म सोध्छु कि। त्यसकारण सबैलाई थाहा छ यो। त्यसकारण यसलाई समाचार नमानौँ, यसलाई यसो सबैले कुराकानी गर्ने माध्यम बनाऊ। किन भन्दाखेरि यो पहिल्यैदेखि भइरहेको छ र अहिले यसको निरन्तरता मात्रै हो। सो करदाताको पैसा मजाले महानगरको मनपरी भइरहेको छ र त्यो पनि विशेष त काठमाडौँ महानगरपालिका र आफ्ना नेताहरू जति पनि हुन्छ उहाँहरूको प्रतिष्ठानको निमित्त राम्रै बजेट छुट्याइएको छ र त्यो प्रतिष्ठानले के गर्छ? जिम्मेवारीपूर्वक त्यो पैसालाई बहुत जिम्मेवारीपूर्वक त्यो पैसालाई पचाउँछ र सबै हिसाब किताब मिलाउँछ। अलराइट लेडिज एन्ड जेन्टलमेन, आजलाई अन द अदर साइड अफ द न्युज यति नै। अब सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईँलाई देखाउँछौँ वाट्स सोशलमा। At first, hats off to all the nurses working around the world. तपाईहरुको निस्वार्थ सेवाको कारणले गर्दा नै हामी सुरक्षित महसुस गर्ने गर्छौं। आफै असुरक्षित भइकन पनि हाम्रो जीवनलाई सुरक्षा दिनको निमित्त जसरी तपाई अहोरात्र खटिनुहुन्छ त्यसको निमित्त हामी ग्रान्ड सल्युट गर्न चाहन्छौं। So we present our real superhero. देश यस्तो गम्भीर अवस्थामा छ, कोरोनाले प्रताडित पारिरहेकै छ। हामी सबैजना कतै न कतै त्रसित छौं, तर हाम्रो प्रधानमन्त्री बडा पोजिटिभ हुनुहुन्छ। नो, आई एम नॉट टॉकिंग अबाउट दिस PCR positive, mentally. Yes, when he was asked what is the situation of corona, उहाँले भन्नुभयो it is under control. या हुन त नेपाली हुनुहुन्छ, यहाँ नेपाललाई के यस्तै हालखबर भन्दा जस्तो सुकै भए पनि ठिकै छ भन्छ। सायद त्यसैको एउटा एक्जाम्पल हुन सक्छ यो, जेमा पनि ठिक छ भन्ने। प्रधानमन्त्रीले के भन्नु आफै हेर्नुस्। Prime Minister, thanks for your time. Our condolences to your nation for losses to this virus. As to the numbers, on Friday, Nepal, a record new number of cases. How is your country placed to handle this surge in terms of resources and medical infrastructure? The COVID-19 situation in Nepal is under control now, we must say. If I can ask, I mean, the numbers are really worrying. A month ago, Nepal had 100 cases a day. Friday, more than 9,000. I mean, last weekend, I think 44% of Nepal's COVID tests came back positive. What went wrong, and what can you do to reverse this? The negligence among the people was increased. The negligence among the people was increased. Oh my God, he's very positive. Yeah, but this time around, यति positive पनि नभइदिएको भए हुन्थ्यो. Anyway, let's go for another news. We celebrate Mother's Day. आमाको मुख हेर्ने दिन हामीले मनायौं. तर एउटा चीज भन्न चाहन्छु. आमाको मुख हेर्नै पर्छ. तर मुख भन्दा बढी मन हेर्नुपर्छ। सो हामी सबैले आमाको मुख साथसाथै मन पनि हेरौँ है। र एकजना यस्ता कलाकार जो पोर्तुगिज हुनुहुन्छ, उहाँले यो मदर्स डेमा एउटा ब्युटिफुल आर्ट गर्नुभयो। काँडामा पनि आमाको चित्र कोर्नु भएको छ उहाँले। र यसले यो पनि संकेत गर्छ होला कि जस्तै कठोर परिस्थिति होस्, जहाँ आमा हुनुहुन्छ त्यो सबै चीज सुरक्षित हुन्छ। या हेरौँ एकपटक।
तस्मिन आजकल कोभिड पछि केही चिज बढी चर्चित छ त त्यो हो यो अक्सिजन। आई होप यो अक्सिजन सबै आवश्यक मानिसहरूले पाओस् र अनावश्यक तरिकाले कसैले लुकाएर राखेको छ भने त्यो तपाईँ अपराध गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। त्यो तपाईँले लुकाएको अक्सिजनको कारणले गर्दा कसैको ज्यान गइरहेको छ। त्यसकारण तपाईँलाई आवश्यक परे राख्नुहोस्, छैन भने प्लिज जसलाई आवश्यक छ त्यसलाई दिनुहोला। All right, ladies and gentlemen, आजलाई on the other side of the news and what's social यति नै। We're going for our second commercial break. Believe me, there's a lot more when we come back. Hello and welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have a new viral stuff in our show. यो भाइरसले सताइरहेको बेलामा नयाँ किसिमको भाइरल हुने एकजना व्यक्तित्व आउनु भएको छ। उहाँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, कसरी गर्नुहुन्छ यो थाहा छैन, तर जे गर्नुहुन्छ त्यो सबै आजकलको टर्ममा भन्यो भने भाइरल हुन्छ। र यो भाइरल चाहिँ बडा राम्रो भाइरल हो। यहाँ जीवनमा मैले सुनेका भाइरसहरू मध्येको सबैभन्दा फलदायी भाइरस जसले मान्छेलाई इन्टरटेन गर्छ, आनन्द दिन्छ, मनलाई प्रफुल्लित पार्छ, ती एक स्रष्टा जो आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। द म्यान हिमसेल्फ, राजन राज शिवाकोटी। वेलकम टु आवर शो सर। थ्याङ्क यू सो मच। सरलाई एउटा कुरा सोध्न मन लाग्यो। हजुर, यो के हो यो भाइरल हुने यो के तरिका हो यो? मतलब गर्नु पनि अति नगर्नु न तपाईँ। जे गरे पनि चर्चा भएको छ, जे गरे पनि चर्चा भएको छ। र एउटा दुईटा चर्चा भयो भने मान्छेले मन लाग्यो फ्लुक हो भाइ, चल्यो। जे गरे पनि चर्चा हुने यो के हो? यो कुन तरिका हो? यो एकदम सिरियस क्वेसन हो सर, नहाँसिकन जवाब दिनुहोस् प्लिज। नहाँसिकन त्यसो भने यसको जवाब चाहिँ मलाई पनि खास थाहा छैन होइन। मेरो चाहिँ काम भनेको मात्रै कर्म गर्ने हो, गरिराख्छु निरन्तर आफ्नै तरिकाले। कतिखेर दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ, सबैभन्दा ठुलो भनेको यो दर्शक श्रोताको कारणले नै हो। यसको चाहिँ जिम्मेवार दर्शक श्रोता नै हुनुहुन्छ। ए मतलब यो सब चर्चा भाइरल जुन चाहिँ यो दर्शक श्रोता नै हो। हजुर, मेरो हातमा केही छैन। तपाईँको हातमा त धेरै सबैभन्दा चिज त सबैभन्दा बढी चिज त तपाईँकै हातमा छ, त्यो जादु जसको कारणले गर्दा यो सब चिज भइरहेको छ। लेडिज एन्ड जेन्टलमेन, तपाईँ गल्तीले झुक्किएर यदि उहाँलाई पहिलो पटक चाहिँ कतै देखिरहनु भएको छ र यो व्यक्ति को हो भनेर सोचिरहनु भएको छ भने अब म तपाईँलाई प्रमाणित गर्छु। अधिकांशलाई त प्रमाणित भइसकेको छ, तर छुटेका हुन्छन् नि, एकाध कतै कहीँ छुट्नुभएका महानुभावहरूको लागि म उहाँको परिचय अब यसरी दिन चाहन्छु, उहाँकै मुखारबिन्दुबाट। सर, अलिअलि छुटेका, देखेर पनि हो कि होइन भन्ने भएका यस्ता व्यक्तित्वहरूको लागि म त परिचित छु है सर, हामी सबै टिम परिचित छ, यो नेपालै परिचित छ, तै पनि होइन म चाहिँ दोहोरिन चाहन्छु, तर छुटेकालाई पनि समेटौँ भन्ने मेरो इच्छा हो। यी छुटेकाहरूलाई एकचोटि सरसर्ती क्या तपाईँ यो पछिल्लो समयको हिट गीत त म आफै गाउँछु है, बाँकीको सुरुदेखि अहिले यसो सर केही। हजुर, त्यसो भने अब 2062-63 सालबाट सुरुवात भएको मेरो गीतहरूको छोटो छोटो लाइन म गुनगुनाइन्छु। जब आन्दोलन सहितै सुरु गरिदिनु भयो नि ठिक छ। आन्दोलनकै बेला वार्ता गराइदिउँ भन्ने गीत थियो त्यतिखेर। सम्धिजु वार्ता गराइदिउँ, धेरैले सुन्नुभएको छ, त्यतिखेर एकदमै रुचाइएको गीत थियो। हामी 6 जना आर्टिस्टले गाएको गीत थियो त्यो।
यसमा चाहिँ म मेरो पार्टबाट सुरु गर्छु है। हस् पुषको ठन्डी ओढौँला मन्डी, चैतको गर्मी गइजाला सर्दी, घुर्क्याइ जानेको पछ्यौरा तान्न, ज्यान गए पनि मलिन जान्न। छोरी माइतै बसेको 10 वर्ष भइसक्यो, कुरा काट्छन् छिमेकी, लाज मर्दो भइसक्यो। सम्धिज्यू वार्ता गराइदेऊ, ज्वाइँ छोरीको झगडा मिलाइदेऊ। यो चाहिँ 62-63 सालको थियो। सर यो तपाईँको आफ्नै शब्द हो? हजुर। आफ्नै कम्पोजिसन? हजुर। अनि आफैले गाउनु भएको? हामी 6 जना छौँ यसमा। मतलब 6 जना मध्ये तपाईँ पनि एकजना? मैले जे सोधिरहेको त्यसको जवाब दिनु न। 6 जना किन मिलाइरहनु भएको छ? अन्त तपाईँले पनि गाउनु भएको? अन्त यति ट्यालेन्ट तपाईँ कहाँबाट ल्याउनुहुन्छ? गाउने आफै, लेख्ने आफै, अनि सङ्गीत गर्ने आफै। ठिक छ, अर्को पनि सुनौ। त्यस पछाडि नवीन के भट्टराई दाइले गाउनुभएको एउटा छ है, त्यो मलाई पनि असाध्यै मनपर्ने गीत छ। धेरै दर्शक श्रोताले धेरै मन पराउनु भएको गीत छ। नवीन के भट्टराई सरले गाउनुभएको? ओके। हजुर। अलि कति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, अलि कति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु। खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु, खै के भयो मलाई आज भोलि तिम्रै कविता लेख्छु। बेस्ट सर, यो तपाईँको आफ्नै सङ्गीत आफ्नै लिरिक्स। हजुर। गाउनु चाहिँ हाम्रो नवीन के भट्टराई सरले गाउनुभयो। हजुर। ओके, अरू सुनौ। अर्को अनिल सिंहले गाउनु भएको छ मेरो। अनिल सिंह सरले पनि गाउनु भएको छ। ओके। म माया गर्छु मेरी उनीलाई, एक बार होइन जुनीलाई उनीलाई। हजुर, यो पनि तपाईँकै हो? हजुर। उहाँको शब्द सङ्गीत। हजुर। त्यसपछि तपाईँको शब्द सङ्गीत र गायन। त्यसपछि अर्को एउटा पनि यहाँलाई सुनाइन्छ, दर्शक श्रोताले एकदमै मन पराउनु भएको, यो जुनु रिजाल काफ्लेले गाउनु भएको छ। डाफे झै नाच्ने हिमाल झै हाँस्ने नेपालकी छोरी हुमा, प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुमा। ए हो नेपालकी छोरी हुमा। यो पनि तपाईँको आफ्नै शब्द? यो चाहिँ शब्द वेदकुमारी नेपाली हो, तपाईँको सङ्गीत। हजुर। बस। त्यसपछि अर्को एउटा पनि यहाँलाई दर्शक श्रोताले मन पराउनु भएको नै सुनाइदिन्छु। अन्जु पन्तज्यूले गाउनु भएको चाहिँ आधुनिक शैलीको छ। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन। यो चाहिँ राजन राईको शब्द मेरो कम्पोजिसनको थियो। त्यसपछि अर्को एउटा सुनाइन्छ, यहाँलाई मनपर्ने नै छ त्यो पनि। यो मलाई लागिरहेको छ कि अब 3वटा एपिसोड यही चिजमै जान्छ। होइन तपाईँको छोड्नु र होइन, सुनाउ न, सुन्नु पऱ्यो नि। प्रकाश तिमिल सिन्हा भाइले गाउनुभएको एकदमै राम्रो छ। प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, ए प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, तिमी मेरी प्रियसी सधैँ माया गर्न देऊ। अनि सर, यो नेपाली चलचित्र क्षेत्रमा तपाईँले चाहिँ आफैले गाउनु भएको, सङ्गीत गर्नुभएको र चाहिँ लेख्नु भएको गानाहरूको एउटा सानो लिस्ट। सर्वप्रथम यो 2072 सालमा वडा नम्बर 6बाट सुरु भएको छ मेरो चलचित्रको यात्रा चाहिँ, विशेष गरी सुर्खेत थैलीबाट। ओके। सुर्खेत थैली अब धेरै तपाईँको आफ्नै शब्द हो? हजुर। तपाईँको आफ्नै सङ्गीत? हजुर। तपाईँको आफ्नै गायन? हजुर। सुर्खेत थैली सुनौ। यो पनि उहाँलाई नै हो। लैबरी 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 लै लै लैबरी लै लै लै,
पटुकीमा सिउरेको सुर्के थैली खै सुर्के थैली खै भन सुर्के थैली खै एकछिन ल छ कि के सुर्के थैली यो व्हाट्सएप फ्लपको लागि उपहार स्वरूप सुर्के थैली खै भनेर खोजिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई अब म जवाफ दिन चाहन्छु सुर्के थैली यहाँ छ अब कसैले सोधोस् सुर्के थैली खै एकचोटि सर गाएर भन्नुहोस् त लैबरी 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 लै लै लैबरी लै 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 पटुकीमा सिउरेको सुर्के थैली खै यहाँ छ सुर्के थैली यहाँ छ सुर्के थैली चौबन्दीमा तौनेको सुर्के थैली खै व्हाट्सएप फ्लपको लागि जय होस् तर साँच्चीकै मलाई लाग्थ्यो कि नासाले पनि खोजिरहेको छ यो सुर्के थैली कहाँ छ भनेर किन भन्दाखेरि यस्तोसँग तपाईँले लेख्नुभयो कि सुर्के थैली खै यो सुन्ने बित्तिकै सब मान्छे कहिले कहीँ तनाव अहिलेसम्म भेटेको छैन त्यो सुर्के थैली खै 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 तर हेर्नुहोस् आज भेटियो सबैलाई भनिदिउँ हराएको सुर्के थैली भेटिएको छ सुर्के थैली यहाँ छ धन्यवाद यो सुर्के थैली त म बडा प्रेमपूर्वक राख्छु यो थ्याङ्क यू भेरी मच अब यसपछि चाहिँ पूर्व पश्चिम रेल पनि तपाईँकै हो हजुर ठिक छ देशमा रेल झैँ भएको छ जिन्दगी मनको तिर्खा मनैको बन्धकी पूर्व पश्चिम रेल यो तपाईँकै सङ्गीत तपाईँकै शब्द तपाईँकै स्वर हजुर ओके ठिक छ यो सबै काण्ड मचाइरहनु भएको छ तपाईँ होइन अरू कोही के छ त्यो खैनी चुरोट खान्छौ कि दाँतै कालो छ यो पनि तपाईँकै हो ठिक छ पुरा गाउनुहोस् न बिचमा नरोक्नुहोस् म हेरिरहेको छु छिमेकी हुँ म बागैको सन्तान काली नागैको तिमी त रहेछौ मितिनी कोयली होइन कागैको कोरी बाटी चट्ट कपाल लाली ओठैमा हजुर लाली ओठैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा ए झ्याप्पै कदम रोकियो फुलको बोटैमा कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु यो पनि तपाईँको बिर्को मल्लाको चिनीमा कसरी पस्यो कमिलो डाँडाबारीको सुन्तोलो गोलियो छ कि अमिलो हामीलाई के थाहा यो कसरी थाहा पाउने ल बताउनुहोस् यो आज म तपाईँलाई नै सोध्न चाहन्छु यो बिर्को मल्लाको चिनीमा कसरी छिरो कमिलो ल बताउनुहोस् यो होइन यो सारा यो आफ्नो सङ्गीतको आधारमा तपाईँले मान्छेलाई जुन कन्फ्युज पार्नु भएको छ नि मैले भनिदिइरहेको छु सर तपाईँलाई हजुर जस्तो पहिला त सुर्के थैली खै भन्नुभयो त्यसको समाधान अब निक्ल्यो कि यहाँ छ सुर्के थैली कसैले सोध्यो सुर्के थैली खै त तपाईँले भनिदिनुहोस् सन्दीप छेत्रीलाई दिएको छु हजुर त्यो त एउटा कुरा सक्यो अब यो बताउनुहोस् तपाईँले जुन गीत लेख्नुभयो मलाई यहाँ मतलब टेन्सन भयो क्या सर सोचिकन कि बिर्कोमा लागेको चिनीमा कसरी छिर्यो कमिलो यो कसरी छिर्यो यो बताउनुहोस् प्लिज क्लियर यो अनुसन्धानमै छ मैले सुर्के थैली भन्दा लगभग 2 वर्ष 3 वर्ष पछाडि बनाएको यो तपाईलाई गीत लेख्दाखेरि चाहिँ यसको मनोभाव के हो भन्दाखेरि संसारमा एउटा यस्तो मुद्दा छोड्दिउँ कि मान्छे त्यसकै खोजमा लागिरहोस् हैन समय म धेरै समय हैन तपाईको इन्टेन्सन मैले बुझे मतलब एउटा गीत यस्तो लेखौँ कुन बेला लेख्नुहुन्छ यस्तो गीत अहिले कुन बेलाको समय कस्तो हुन्छ समय चाहिँ खासमा के हुन्छ भने मेरो चाहिँ गीत लेख्ने ठाउँ विशेष गरी चाहिँ मेरो गाउँमै दोलखा जिल्लामै घरभन्दा अलिकति माथि एउटा जङ्गल छ त्यो जङ्गलमा एउटा ठुलो मौवाको रुख पनि छ त्यसको फेदमा बसेर हुन्छ नि त्यो पत्करहरू खस्या हुन्छ नि त त्यो पत्करमा स्याउलामा बसेर आनन्दले त्यहाँ बसेर लेख्छु म प्रायः जसो चाहिँ त्यहाँ बसेर तपाईँ यहाँबाट तपाईँ चाहिँ त्यहाँ पुग्नुहुन्छ हजुर सर दोलखा त्यहाँ चाहिँ त्यो रुख मुनि बसेर पत्थरमा बसेर तपाईँ लेख्नुहुन्छ हैन प्राय अधिकांश मैले जति पनि यहाँ आएको गीतहरू चाहिँ त्यही म बुझेँ मलाई पुरा कम्प्लिट गर्न दिनु सर लेख्नुभयो लेखिसकेपछि मुद्दा जनतामा छोडिदिनु छोडिदिने जनता नाचेको नाचे र साथमा सोचेको सोचे कि यो भइ कसरी रहेको छ जसरी कि बिर्को मलाको चिनीमा कसरी छिर्यो कमिलो
हजुर डाँडापाडीको सुन्तलो गुलियो छ कि अमिलो हजुर यो पत्ता कसरी लगाउने अब यो यसको लागि जवाबी अर्को गीत आउँछ कि आउँदैन यसको लागि अहिले चाहिँ यति मात्रै बुझौँ त्यो कसरी पस्यो कमिलो चाहिँ अब मेरो लागि पनि रहस्यमय नै हो केटाकेटीदेखि नै होइन मैले नि पत्ता लगाउन सकेको छैन ए बच्चामा जुन तपाईँलाई क्युरियोसिटी थियो त्यही लेखिदिनु त्यही नै हो सरस्वती माताले हामीलाई थमाइदिनु भयो लेखेँ तर यसको चाहिँ मेरो चाहिँ अर्को एङ्गलबाट चाहिँ दर्शक श्रोताहरूलाई अर्को एङ्गलबाट चाहिँ म बताइदिन्छु बताउनुहोस् प्लिज त्यो चाहिँ कस्तो भने कुनै एउटा कहिले पनि अब युवा युवतीको बिचमा जुन प्रेमको कुरा हुन्छ होइन दुईजनाले एक अर्कामा प्रस्ताव गर्दाखेरि कुनै केटाले केटीलाई प्रस्ताव गर्दाखेरि अब वर्षौँसम्म प्रतीक्षा गर्दाखेरि पनि भनौँ न केटाले चाहँदा चाहँदै केटीले एक्सेप्ट नगरेको सिचुएसन तर कुनै एक बेला चाहिँ अचानक त्यो युवतीलाई केटा मन पर्दै जान्छ उसले अहिलेसम्म प्रेम गरेको हुँदैन उसलाई मन पर्दै जान्छ र उसले एक्सेप्ट गर्छ उसको प्रेमलाई स्वीकार गर्छ अनि त्यो बेलामा स्वीकार गरिसकेपछि अनि उसले चाहिँ उसको मनोभाव चाहिँ अब मैले स्वीकार त गरेँ मेरो मनभित्र पस्न त पसिस् त तर त्यो तेरो अब कसरी पसिस् थाहै पाइन कसरी पस्यो थाहा भएन त त्यही भएर डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो छ भनेको तेरो स्वभाव कस्तो छ के छ कस्तो टाइपको छ भन्ने किसिमको बिम्ब ओके यहाँ बुझिए एउटा चाहिँ केटा मनमा छिर्यो केटीको भनेपछि कमिला त छिर्यो अब त्यो छिरिसकेपछि फेरि तपाईँले अर्को मनोभाव के लेख्नुभयो भने छिर्न त छिरे चिनी त गुलियो छ यो त पत्ता लगाइयो छिरे म ठिक छ तर अब त डाँडापाडीको सुन्तला जस्तो होस् अब तेरो व्यवहार कस्तो छ बानी बानी व्यवहार भयो यो एङ्गलले कसैले पनि सोचेको थिएन होला आज सोच्नुभयो ठिक छ अनि जय होस् त्यो धरतीको जय होस् त्यो रुखको जय होस् त्यो पत्करको जहाँ उहाँ सर बसेर गीत लेख्नुहुन्छ र जनतालाई नचाउनुहुन्छ मस्त पार्नुहुन्छ अनि पुरै कन्फ्युजमा छोडिदिनुहुन्छ जनता पुरा खुसी भइकन नाचिरहन्छ बिर्कमलाको कन्चिनीमा कसरी चिर्यो कमिलो आफै कन्फ्युज छ तर नाचिरहेको छ तपाईँको गानाहरू करोड क्लबमा छिर्ने गानाहरू छन् होइन मिलियन्स एन्ड मिलियन्स भ्युज भएका गानाहरू छन् त्यो भ्युज भए अनुसारमा भ्युज दामको कुरा यो कतिको हुन्छ सर यो मलाई आफूलाई भनौँ न जीवनमा अलिक जति चाहिने हो आवश्यकता अनुसार यो भगवान्ले दिनुभएको छ होइन यति उति भन्ने खासमा यसको चाहिँ रिटर्न हुन्छ नि सरस्वती इजिकल टु लक्ष्मी कति भनेर कहिले पनि त्यसको मूल्य तोक्न सकिँदैन खासमा होइन त्यस कारण के भने म सबैभन्दा बढी खुसी भएको भनेको चाहिँ यति करोडौँ दर्शक श्रोताहरूको जुन माया छ त्यो चाहिँ पैसामा त्यो कम्पेयरै हुँदैन पैसा चाहिँ कतिले पुग्ने भन्ने त्यसको खास स्ट्यान्डर्ड मलाई थाहा छैन मलाई के चाहिँ थाहा छ भने म राम्रो सिर्जना गर्न पाऊँ राम्रो गीत लेख्न सकौँ दर्शक श्रोताहरूलाई मनपर्ने गीतहरू सिर्जना गर्न सकौँ गाउन सकौँ उहाँहरूको माया पाइराखौँ म गरिराख्न पाइराखौँ मुख्य कुरो अनि मलाई निन्द्रा लागोस् अनि छैन मतलब घुमाएर सरले भन्नुभयो कि हेर्नुहोस् यो भनाइमा पनि गजब छ क्या म काम गरिराख्न पाऊँ हजुर सिर्जना गरिराख्न पाऊँ चलिराख्न पाऊँ यानि कि आइरहोस् त्यो लक्ष्य त्यो त आइहाल्छ दौडेपछि त पसिना आइहाल्छ सर होइन डेफिनेटली आफूलाई जति मेहनत गरिसकेपछि प्रतिफल आइहाल्छ नेचरले दिन्छ परमिसन दिन्छ मेहनतको एक थोपा पनि खेर जान दिँदैन यो नेचरले प्रकृतिले त्यसकारण कसैले भन्छ कि मेरो मेहनत खेर गयो भन्छ भने सायद तपाईँको मेहनतमा कहीँ नियतको पो कमी थियो कि हेरौँ है विचारहरू तर वास्तवमा यहाँबाट गरिएको मेहनत एक थोपा पनि खेर जाँदैन सर त्यसपछि अहिले पछिल्लो समयमा आयो एउटा गीत जुन गीतहरूको राष्ट्रिय गीत हुन गयो गीतहरूको होइन त्यो चाहिँ कसरी भयो लेख्नु भयो कसरी एक कहाँ भेटियो त्यो बुझ्नुभयो होइन बुझेँ त्यो फुलबुट्टे चिजहरू हजुर त्यो फुलबुट्टे सारी हजुर कसको हेर्नुभयो कि तपाईँलाई लेख्न मन लाग्यो थ्याङ्क यू सो मच तपाईँले गीतहरूको राष्ट्रिय गीत भन्दा पनि आम दर्शक श्रोताहरूको प्रिय गीतको रूपमा बुझ्छु म यसलाई धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो किनभने एउटै गीतलाई करिब करिब 6-7 पटक मन पराइनु भनेको त्यो एउटा अलरेडी भगवानको आशीर्वाद हो नहीं सर सरदारजी पनि गाइरहनु भएको छ त्यो गीत पगडी बाँधेर हजुर फुलबुट्टे सारी सपक्क पर्यो टाइपको त्यो पनि त्यही नै हो मेरो अब खासै एक्ज्याक्टली प्लान गरेर केही पनि गरिएको हुन्न हैन सिर्जनाको क्षेत्रमा
सिर्जनाको क्षेत्रमा म अब चाहिँ योजना बनाएर आज म यो लेख्छु, यसरी दर्शक श्रोतालाई मनपर्ने सिर्जना लेख्छु, भयङ्कर लेख्छु, हिट गीत लेख्छु, हिट सिर्जना बनाउँछु भनेर कहिले पनि हुँदो रहेनछ होइन। मैले यो चाहिँ धेरैचोटि अनुभव गरेको छु। त्यो निरन्तर गरिराख्ने क्रममा कतिखेर कहाँनिर टाइमिङ ठ्याक्क मिल्छ त्यो अनुसार हुने रहेछ। तर त्यसको निरन्तरता चाहिँ एकदम निरन्तरता त्यो कस्तो भने कन्टिन्यू त्यसमा चाहिँ लागिराख्न चाहिँ पर्ने रहेछ मेरो अनुभवमा चाहिँ। अनि कहिलेकाहीँ के हुन्छ भने मैले कतिपय गीतहरू यहाँलाई ढाँट्दिनँ होइन, कतिपय गीतहरू जब लेखिसकेपछि बल्ल व्याख्या गर्न थाल्छु। एकपल्ट यहाँलाई एउटा भनिहाल्छु यो विषयमा छोटो कहानी। अमेरिकाबाट मलाई एकजनाले फोन गर्नुभयो, कुटुमा कुटु भर्खर रिलिज भएको थियो। अनि रिलिज भइसकेपछि उहाँले के भन्नुभयो भने तपाईँ राजेन्द्र शिवाकोटी हो भन्नुभयो। हो। तपाईँले कुटुमा कुटु गीत तपाईँले गर्नुभएको रहेछ होइन भन्नुभयो। हो भने मैले राम्रोसँग सुन्नु भएको छ भनेर भन्नुभयो उहाँले। मलाई लाग्यो कि कोही चिनेको मान्छेले मलाई जोक गर्दै हुनुहुन्छ। उहाँले फेरि पनि मैले सुनेको छु के जिस्किराखेको भने मैले उहाँलाई। फेरि एकछिनपछि उहाँले फेरि सोध्नुभयो, तपाईँलाई म सिरियसली भन्दैछु, तपाईँसँग मेरो इन्ट्रोडक्सन छैन, परिचय छैन, तर तपाईँलाई फेरि पनि सोध्दैछु त्यो गीत तपाईँले राम्रोसँग सुन्नुभयो भन्नुहुन्छ। धेरै भनेपछि त सामान्य अब अलिकति तनाव त भइहाल्छ होइन। अनि नजिस्किनुहोस् भने मैले होइन तपाईँलाई फेरि सिरियसली तेस्रोचोटि सोध्दैछु भन्नुभयो। अब मैले सुनेको छु भन्नुहोस्, त्यसो भए तपाईँ त्यो गीतमा के छ ल भन्नुहोस् भनेर भन्नुभयो। के हुन्छ गीतमा? त्यही शब्दहरू छ, धुन छ, गायकी छ, सबै चिज छ। त्यो शब्दहरूमा के छ भनेर सोध्नुभयो उहाँले। तपाईँ राम्रोसँग बुझ्नुहोस् भनेर भन्नुभयो। त्यसपछि म अलिकति कन्फ्युज भएँ। अनि तपाईँले भन्नु खोज्नु भएको के हो भनेर सोधेँ। अनि उहाँले के भन्नुभयो भने ल म भन्छु अब तपाईँको गीतको मैले स्टडी गरेँ, तपाईँले लेख्नुभयो, तपाईँलाई थाहा छैन होला भन्नुभयो। अनि के ल भन्नुहोस् त भनेपछि उहाँले भन्नुभयो तपाईँको गीतमा जनावर पनि छ, चराचुरुङ्गी पनि छ, खाद्यान्न पनि छ, किरा फट्याङ्ग्रा पनि छ, देश पनि छ, विदेश पनि छ, विज्ञान पनि छ, धर्म पनि छ, अन्नपात पनि छ, एभ्रिथिङ, धेरै चिजहरू, वनस्पति, सबै चिजहरू छ। ओके। एउटा 4-5 मिनटको गीतमा यी सबै चिज कसरी हटाउनु भयो? त्यसपछि म झसङ्ग भएँ। यसो सम्झिँदै जाँदा लासा पनि छ, नासा पनि छ, कालीनाग पनि छ, विज्ञान पनि छ, धर्म पनि छ, किरा फट्याङ्ग्रा पनि छ, काग पनि छ, बाघ पनि छ, यो सबै चिज छ। अनि चिनी पनि छ होइन। सबै चिज भइसकेपछि अनि मैले एकचोटि अनि उहाँले भनेपछि मैले गीत सुनेँ सिरियसली के रहेछ भनेर मैले गीत सुनेँ। त्यसपछि म 3 छक परेँ, किन त्यतिखेर मैले लेख्दाखेरि त्यो कुनै योजना गरेर त्यो लेखेको थिइनँ। क्या बात त्यसै गरी अब यहाँले सोध्नुभएको फुलबुट्टे सारीमा पनि मेरो कुनै योजना थिएन। त्यो चाहिँ चितवनबाट हाम्रो भाइ मार्मिक लामा उहाँ आउनुभयो, एउटा गीत दाइको कम्पोजिसनमा गाउनु पऱ्यो, लिरिक्समा गाउनु पऱ्यो भनेर आउनुभयो। मैले कतिखेर लेखेर राखेको थिएँ, मलाई त्यति धेरै डेट चाहिँ एक्ज्याक्टली याद छैन, तर मैले लेखेको ठाउँहरू चाहिँ त्यही नै हो भनौँ न, मेरो घर गाउँको वरिपरि। हजुर त्यही रुख, हजुर त्यही पत्तेझर। अनि त्यो भावनाहरू। अब सर मैले रोकेँ हजुरलाई, हजुर कहिले त्यहाँ जानुभएको बेलामा त्यो रुखको पात टिपेर ल्याउनु होला ताकि मलाई दिनुहोस् सर, म पनि त्यही क्रिएटर केही बन्न चाहन्छु सर, प्लिज। त्यो रुखको अलिकति माटो र अलिकति पात, 1-2वटा पात लिएर आउनु होला प्लिज। म यहाँको लागि ल्याइदिन्छु त्यो। थ्याङ्क यू भेरी मच। जस्तो एउटा एकदम यो म्युजिक कम्पोजरहरू, लिरिसिस्टहरूको मलाई लाग्छ सबैभन्दा ठुलो मन हुन्छ। किन भन्दाखेरि आफूले जसरी क्रिएट गरेको गाना, आफूले बनाएको गीत, आफूले बनाएको सङ्गीत अरूलाई गाउन दिनु त ठुलो मन चाहिन्छ नि होइन सर। अहिले पछिल्लो समयमा तपाईँलाई फुलबुट्टे सारी जसरी चर्चित भयो, हजुर, विभिन्न भाषामा चाहिँ बोल्ने मानिसहरूले शुद्ध यसलाई आफ्नो शैलीमा गाउनुभयो होइन। अफ्रिकन गायिकाले गाउनुभयो, पन्जाबी सिङ्गरले गाउनुभयो, अन्य सबैले गाउनुभयो, सबैको भर्सन निक्ल्यो होइन। मलाई लाग्छ यो फुलबुट्टे सारीको अरू भर्सनहरू पनि निक्लिनु बाँकी छ। हजुर, जस्तो दाँत माध्दै गाउँदै भने कसरी निक्लिनु फुलबुट्टे सारी सबैको पारी होइन। मोटरसाइकल चलाउँदै फुलबुट्टे सारी सबैको पारी प्याप यो के आउनुपर्ने हो होइन। विभिन्न भर्सन, रिसाएको फुलबुट्टे सारी सबैको पारी, हाँसेको फुलबुट्टे पनि आउँथ्यो होला यदि यसलाई आउन दिएको भए। यो सबै देख्दाखेरि यो गाना चाहिँ मैले गाएको भए अझ मजा आउँथ्यो नि यार भन्ने लाग्दैन सर।
कहिलेकाहीँ जस्तो त्यो जब गानाहरू चर्चित हुन्छन् तपाईँले लेखेका शब्द तपाईँको कम्पोजिसन गायक अरूले गाउँदाखेरि डोन्ट यु फिल द्याट आई माइट हेभ स्याङ दिस सङ? मलाई त्यो कहिले पनि भएन। मेरो एउटा पहिलेदेखिको एउटा के थियो नेचर भने मैले कुनै राम्रो लेखेँ राम्रो कम्पोज गरेँ भने सबभन्दा पहिला यसलाई सबैभन्दा राम्रो गाउने गायक गायिका को हुनुहुन्छ भनेर खोज्थेँ म पहिलादेखि नै। लेट्स बी अनेस्ट हजुर होइन, जस्तो तपाईँ यस्तो राम्रो कम्पोजर हो, लिरिसिस्ट हो, यस्तो राम्रो राम्रो सृजना गर्नुभएको छ, तर तपाईँलाई कार्यक्रममा जाँदाखेरि गीत नगाउन्जेलसम्म मान्छेले को भन्ने यस्तो अवस्था छ कि छैन सर? त्यस्तो चाहिँ धेरै पटक भएको छ। फिजिकल्ली म त्यति धेरै इन्ट्रोड्युस छैन खासमा। जति पनि अब दर्शक श्रोताहरू हुनुहुन्छ, जस्तो म पछिल्लोचोटि हङकङमा गएँ। हङकङमा चाहिँ म लगभग 4-5 पटक गएँ। पहिलोचोटि जाँदाखेरि एकजना त्यहाँ दाइ हुनुहुन्छ, उहाँले भित्रबाट उहाँलाई फिल भएछ यसलाई चाहिँ ल्याउनुपर्छ कि क्या भनेर। अनि दाइले बोलाउनु भयो, उहाँले बोलाएर चाहिँ पहिलोचोटि जाँदाखेरि त मलाई त्यति धेरै इन्ट्रोड्युस थिएन, तर जब त्यो पहिलो कार्यक्रम सक्सेस भयो, दिप साँझ भन्ने कार्यक्रम गर्नुभएको थियो, त्यस पछाडि त्यहाँ पुरै हङकङवासी दाजुभाइ दिदीबहिनीहरूले पटक पटक हुन्छ नि यो रहेछ, यो पो केटा रहेछ, यो गाउने मान्छे त यो पो रहेछ, यो रहेछ भनेर। अनि पछि पटक पटक धेरै पटक गएँ म होइन। पछि माया पाएँ मैले चाहिँ। तर सर एउटा कुरा त रहेछ नि होइन, तपाईँ म्युजिसियन कम्पोजर वा चाहिँ लिरिसिस्ट हुँदाखेरि चाहिँ तपाईँ ट्राभल गर्न नपाउने, तर तपाईँ सिङ्गर भएको खण्डमा चाहिँ ट्राभल गर्न पाउने वा सोजहरू गर्न पाउने, यो त कन्डिसन रहेछ होइन? यो चाहिँ स्वाभाविकै त्यो हुन्छ नै, किन यसमा त्यस्तो ठुलो मलाई केही पनि लाग्दैन। विशेष गरी स्रष्टा सर्जक भनेको एक ठाउँमा मेजर चाहिँ जहिले पनि के हुन्छ भने कुनै पनि गीत यहाँ मलाई के लाग्छ भने जस्तो सबभन्दा पहिला गीतकारले लेख्नुहुन्छ, लेखिसकेपछि उहाँले जब कम्पोजरलाई दिनुहुन्छ त्यो कम्पोजरको हुन्छ। अनि कम्पोजरले जब कम्पोज गरिसक्नुहुन्छ सिङ्गरलाई दिनुहुन्छ त्यो सिङ्गरको हुन्छ। अब सिङ्गरले पनि अब भनौँ न अब आफू त्यसमा पर्फर्मेन्स छैन भने अब चलचित्रमा त नायक नायिकाको भइदिन्छ क्या, त्यो स्वाभाविक रूपमा। अनि के हुन्छ अलिकति अब काँचको पर्दामै जति बढी देखियो सायद त्यही कारणले दर्शक श्रोताहरूले हेर्ने पनि हुनसक्छ अलि केही समयको लागि। तर अब गर्दै जाँदा बिस्तारै अनुभूति भइसकेपछि चाहिँ अनि फेरि सिङ्गर, अनि त्यसपछि फेरि हुँदै कम्पोजर, अनि फेरि लिरिसिस्टमा आफ्नै बाटोमा फर्किन्छ। क्या बात। सो यु नो द प्रोसेस होइन, यु हेभ रियलाइज द्याट प्रोसेस यसमा मेरो, अनि यु हेभ एक्सेप्टेड द्याट प्रोसेस होइन। त्यो प्रोसेस नै स्वीकारिसकेपछि त खासै मन दुखाइ केही पनि हुँदैन होइन? ओके, द्याट्स फ्यान्टास्टिक। सो तपाईँलाई चाहिँ प्रोग्राममा जाँदाखेरि नचिनेको छ होइन? त्यो स्वाभाविकै हो। त्यो कस्तो भने त्यो मलाई तपाईँ यत्रो चर्चित सर्जक भएर पनि तपाईँले भने जस्तै यो काँचको पर्दामा वा देखिनुपर्ने ठाउँमा त्यति नदेखेर होला सायद, हजुर, कि पिपुल हेभ नट नोटिस्ड यु केही समय अगाडिसम्म, तर अब त पिपुल नो यु एज अ सिङ्गर कम्पोजर एन्ड लिरिसिस्ट। फ्यान्टास्टिक, गजब। त्यो रुखको मुनि बसेर हजुर गीत लेख्दै गर्दा र कम्पोज गर्दै गर्दा त्यो गाना कदम कदाचित यसले गाइदियो हुन्थ्यो नि जस्तो लाग्यो भने चाहिँ मलाई भन्नु होला सर। डेफिनेटली म भन्छु। ओके, फ्यान्टास्टिक। म कुनै दिन लैजान्छु त्यो रुखमा है, पक्का। आई वुड लभ टु भिजिट द्याट रुख एकदम सर। मेरो अहभाग्य हुन्छ, किन भन्दाखेरि त्यो ठाउँ, त्यो माटो, हजुर, त्यो वृक्ष जसलाई तपाईँले अहिले सम्झिरहनु भएको छ र आफ्नो क्रिएसनको एउटा ठुलो हिस्सेदार त्यसलाई बनाउनु भएको छ, त्यो ठाउँमा पुग्न मलाई पनि ठुलो इच्छा छ होइन। वी क्यान सिम्पली गो होइन। र सरलाई म फेरि पनि भन्न चाहन्छु, यु आर फ्यान्टास्टिक ह्युमन बिङ। सरको अझ उत्तर प्रगति हुँदै जाओस्, सरको त्यो लेख्ने क्रम जारी नै भइरहोस् प्लिज। थ्याङ्क यू सो मच। त्यो वृक्ष अझै मौलाएर जाओस्, त्यो वृक्ष जहाँ तपाईँ बसेर लेखिरहनु भएको छ त्यो माटो अझ मलिलो हुँदै जाओस्, त्यसका पत्तरहरू पनि अझै हुन्छ नि खुसी भएरै त्यहाँ बिखरिरहौँ है। सरको क्रिएसन यसै गरी सुन्न पाइरहोस्, देख्न पाइरहौँ हामी सबैजनाले। हामी सबै इन्टायर टिमको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना। र मेरो सबैभन्दा ठुलो प्रश्न तपाईँले आज सल्भ गरेर जानुभएको छ, त्यो सुर्के थैली खै भन्दा मैले भन्न चाहन्छु यहाँ छ भने सुर्के थैली। अब किन यो धेरै भएको थियो प्रश्नको उत्तर नभेट्टाएको, आज चाहिँ मैले अफिसियल्ली नै यो कान्तिपुर टिभीको यस्तो प्रसिद्ध कार्यक्रम मार्फत मैले यो अनाउन्स गर्ने।
यस जाँदा जाँदै के भन्न चाहनुहुन्छ सर? सबभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यो प्रसिद्ध कार्यक्रम धेरै वर्ष अगाडि 8-9 वर्ष अगाडिदेखि नै जुन बेला यहाँले सुरुवात गर्नुभयो त्यति बेलादेखि नै मलाई मेरो छिमेकी टोलको साथीहरूले मेरो आफन्तहरूले कुनै दिन प्रोग्राममा तँलाई पनि देखिएला है भनेर भन्नुहुन्छ। यहाँलाई अनि कान्तिपुर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी सम्पूर्ण दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ मेरो सिर्जनालाई मन पराइदिने मेरो प्रयासलाई मन पराइदिइराख्नु भएको छ। फेरि पनि म त शून्य नै हो, जिरो नै हो। अब सकियो यहाँभन्दा अगाडिको बाटोहरू फेरि केही गर्ने प्रयास गरिरहेको छु। यहाँहरूको ब्लेसिङ माया आशीर्वाद एकदमै खोजिरहेको छु। त्यही नै हो। अझै धेरै अघि पनि भने मैले धेरै सिर्जनाहरू गर्ने इच्छा छ, त्यसको लागि आशीर्वाद मिलिरहोस् यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच। All right, ladies and gentlemen, the man himself, राजन राज शिवाकोटी। उहाँसँग कुराकानी गरिसकेपछि मैले जीवनको एउटा मूल मन्त्र चाहिँ थाहा पाएँ कि तपाईँ निरन्तर कुनै काम गरिरहनु भएको छ र हिजोको भन्दा आज राम्रो गर्ने नियत राख्नुहुन्छ भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। It is all about consistency, my friend, and there is always room for an improvement. निरन्तर गरौँ र मनमा यो नियतका साथ गरौँ कि हिजोको भन्दा अलिकति भए पनि राम्रो गर्छु, बस त्यति भएपछि रिजल्ट राजन राज शिवाकोटी स्वयं हुनुहुन्छ। So guys, let's continue our good work. Wish you all the best. For now, please do take care of yourself and stay safe because this corona is almost everywhere. So, अहिलेलाई व्यक्ति बीचको दूरी अलिकति कायम राखौं, भावनात्मक दूरी चाहिँ बढ्न नदिउँ, मनमा एक चीज ठानौँ कि राम्रो समय होस् वा नराम्रो समय होस् त्यसको आफ्नै समय हुन्छ, यो बितेर जान्छ। सो लेट्स हैव अ पीस इन आवर माइन्ड। हात साबुन पानीले धुनु त मैले भन्नै पर्दैन, मास्क लाउनु भन्नै पर्दैन, तपाईहरु सबजना ज्ञानी हुनुहुन्छ। सो प्लिज डु टेक केयर अफ योरसेल्फ। टेक केयर। बाइ बाइ।